प्रतिपक्षीय विहीन भयो संसद पनि भन्ने अनि मौका पाउना साथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामीमा उब्जिएको छ तर वास्तविकता त्यस्तो होइन परिवर्तनको अपेक्षा आकांक्षा जनताले गरेकै देखिन्छ त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चाला चालमा बित्यो भने देशका लागि कहिले काम गर्ने कहिले के गर्ने कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ उहाँको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु मन्त्रीपरिषदमा नवनियुक्त माननीय सदस्यलाई बधाईका साथै सफलताको शुभकामना व्यक्त गर्दछु सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ यो वाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्निने छैन माननीय उपप्रधान तथा गृहमन्त्री श्री रवि लामिछाने समय 10 मिनट माननीय सभाध्यक्ष महोदय सबैभन्दा पहिला हामीलाई यहाँसम्म ल्याइपुर्याउन आफ्नो जीवनको उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सभाध्यक्ष महोदय गरिमामय संसदको यो रोस्ट्रममा हाम्रो पार्टीको तर्फबाट यो हाम्रो पहिलो उपस्थिति हो यो रोस्ट्रम पटक पटक नेपाली जनताको विकास र नेपाली इतिहासको साक्षी बन्ने प्रयत्नमा खडा भएर बसेको हो यहाँ आउने पात्रहरूले इतिहासमा कति न्याय गरे गरेनन् भन्ने कुराको निर्मम समीक्षा पनि अब सायद गर्न ढिला हुँदैन गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ विशेष गरेर म यो गरिमामय संसदमा उपस्थित हुन सक्ने हैसियत प्रदान गर्नुहुने देशैभरिका हाम्रा सम्पूर्ण मतदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु त्यो जिम्मेवारी दिएर यहाँहरूले पठाइदिनु भएकोमा अनि एउटा विशेष धन्यवाद हाम्रो दललाई देशकै सबैभन्दा बढी मतान्तरमा विजयी गराउने चितवन दुईका सम्पूर्ण मतदाताहरूलाई पनि म यसै अवसरमा धन्यवाद दिन चाहन्छु गरिमामय यो संसदको समयलाई खेर फाल्न चाहन्न त्यसैले केही महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु सभाध्यक्ष महोदय पार्टीका रूपमा एउटा नयाँ पार्टीको उदय नेपालको राजनीतिको इतिहासमा त्यति ठुलो कुरा होइन होला तर जुन समयावधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु सभाध्यक्ष महोदय हामीलाई लाग्ने गरेको एउटा स्याबासीसँगै को लाञ्छना भनौँ अथवा शङ्का भनौँ कि तपाईँहरूले प्राप्त गर्नुभएको मत यो मत
निराशाको मत हो भन्नुभएको छ। तर म यसलाई निराशाको मत होइन, म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत हो, यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु। नेपाली जनताले यसपटक जानेर नजानेर असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ। हामी जस्ता नयाँ राजनीतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सच्चिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यस कारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु। जनमत अनुसारको सरकार बनेको कुरा पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। यसपटक आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ। हुन त लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हुँ। प्रतिपक्षविहीन भयो संसद पनि भन्ने अनि मौका पाउनासाथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामीमा उब्जिएको छ। तर वास्तविकता त्यस्तो होइन। यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो, जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ र त्यसै अनुसार यसपटक सरकार बनेको मैले ठानेको छु। सभाध्यक्ष महोदय, न्यूनतम साझा कार्यक्रम मार्फत हामीले कम्तीमा पनि जनजीविकाका सवालमा निर्मम भएर अगाडि बढ्ने जुन एउटा वाचा गरेका छौँ त्यसलाई इमान्दारीका पूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ र यो न्यूनतम साझा कार्यक्रमले जनजीविकाका सवालमा खरो भएर काम गर्नेछ, जसको सार्वजनिकीकरण हामी केही छोटो समयावधिभित्र नै गर्ने तयारीमा रहेका छौँ। सभाध्यक्ष महोदय, संसद प्रतिपक्षको हो, प्रतिपक्ष दलले रचनात्मक रूपमा सुझाव सल्लाह दिन सकेको खण्डमा सरकारले त्यो खबरदारीलाई आत्मसात गर्दै जनतालाई जनताको चाहना अनुरूपको कार्यहरू गर्न अगाडि बढ्दछ। म यो अपेक्षा पनि गर्दछु कि प्रतिपक्ष दलबाट अड्काउने होइन सघाउने काम हुनेछ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो। यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो। त्यो अपेक्षामा यही यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ, यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला, नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यसअगाडि यो मुलुकमा भएका तमाम व्यतिथिहरू त्यसको जवाफदेहिता नेपाली जनताले खोजेका छन्। आज संविधान प्राप्त भइसकेपछि दोस्रो पटकको यो संसद अधिवेशनको यो पहिलो दिनमा हामीले भन्नै पर्छ, वर्षौँदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्च्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ? मलाई विश्वास छ लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र त्यसलाई इमान्दारीताका साथ पालना गर्नेछौँ र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको वाचा त्यसलाई पुरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ। हामी त्यो घडीको प्रतीक्षामा छौँ। यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ, अर्थात् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नु नै आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ।
त्यसै गरी सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन् जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ। यो गरिमामय संसदमा एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ। हामीले सुन्नुपर्ने आम सर्वसाधारणको गुनासो हो, हामीले थाहा पाउनुपर्ने आम सर्वसाधारणको पीर मर्का हो, हामीले हल गर्नुपर्ने समस्याहरू आम सर्वसाधारणको हो। तर हामी आफ्नै समस्याहरूमा आफ्नै पीर मर्काहरूमा अल्झियौँ, आफ्नै तानातानमा अल्झियौँ र ठुलो सङ्ख्याका नागरिकहरू यसबाट छुटे। अब त्यस्तो नहोस् भन्नका लागि यहाँहरूमाझ एउटै मात्र म आग्रह गर्न चाहन्छु, कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनुहोला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाब सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म वाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका वाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो वाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको वाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो, तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष विशेष गरेर दुई शीर्ष नेताज्यूहरूले गर्नुभएको छ त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन, यो हिसाब नेपाली जनताले खोज्नेछन्। र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि रहेको छ। र हाम्रो तर्फबाट कुनै कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो वाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्निने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो वाचा पनि गर्न चाहन्छु। अन्त्यमा गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ, माया छ, विश्वास छ। त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ, चाहे जतिसुकै ठुलो आँधी हुरी आओस्। त्यो दियोलाई बालिराख्नेछौँ, जोगाइराख्नेछौँ, तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको वाचा पुरा गर्न सक्दैनौँ, तबसम्म हामी यसलाई जोगाइ नै रहनेछौँ। यो संसदको कार्यकाल मात्र होइन, सरकारको कार्यकाल पनि
पूर्ण रूपमा सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुने र त्यसमा आफ्नो तर्फबाट इमानदार योगदान दिने वाचा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार। सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई बोल्न समय दिन्छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधान बमोजिम प्रतिनिधि सभाको दोस्रो कार्यकालका लागि नवगठित प्रतिनिधि सभाको यो गरिमामय अधिवेशनलाई पहिलो सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। म नवनिर्वाचित सबै मान्य सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। हामी आज लोकतन्त्रको यो मन्दिरमा छौँ, तर यसका जगमा हजारौँ महान शहीदहरूको बलिदान छ। बेपत्ता पारिएका, घाइते बनाइएका, जेल नेल सहेका हजारौँ कर्मवीरहरूको त्याग र तपस्या छ। उहाँहरूप्रति उच्च सम्मान र कृतज्ञता व्यक्त गर्दै उहाँहरूले देखेका सपना पुरा गर्न निरन्तर लागिरहने प्रतिबद्धता पनि म यो अधिवेशनमा व्यक्त गर्दछु। मान्य सदस्यहरूको अस्थिको शपथ ग्रहणमा मलाई विशेष गर्वको महसुस भएको थियो। विभिन्न भाषामा विभिन्न पहिरनमा माननीयहरूले शपथ लिनुभयो। विविधता बीच एकताको यस्तो फुलबारी जस्तो संसद विरलै देख्न पाइन्छ, यसमा हामी सबैले गर्व गर्न सक्दछौँ। विविधतामा एकता नै हाम्रो शक्ति हो। बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभौगोलिक विशेषता भएको यो देशमा विविधताको सम्मान गर्न सके हामी एकातिर जानेछौँ भने, सम्मान बिना कृत्रिम एकताको कुरा गऱ्यौँ भने हामी विभाजनतिर जानेछौँ। मान्य सदस्यहरू, हामी भर्खरै जननिर्वाचित भएका छौँ। जनताको हामी माथिको समर्थन सशर्त छ भन्ने मलाई लाग्दछ, निशर्त छैन। हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ, यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। जनताले हामीबाट असाधारण सङ्कल्पको अपेक्षा गरेको छ। परम्परागत अभ्यास र राजनीतिले मात्रै हामी जनतामा जान सक्ने अवस्थामा छैनौँ। हामीले बिर्सन हुँदैन, हामी निरन्तर जनताको निगरानीमा छौँ। यो प्रतिनिधि सभामा लैङ्गिक, जातीय, धार्मिक, क्षेत्रीय प्रतिनिधित्व छ। यसले राष्ट्रको सच्चा प्रतिनिधित्व गर्दछ। हामी फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, तर जनतासँग सुशासन र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन्। मलाई विश्वास छ, हामी प्रतिक्रिया होइन क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। भर्खरै हामी जनताका बीचबाट आएका हौँ, त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन, समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। सभामुख महोदय, यसपटक यो प्रतिनिधि सभामा नयाँ दलहरूको प्रवेश भएको छ, नयाँ अन्य अनुहारहरू थपिनु भएको छ। म बिना कुनै ईर्ष्या मनैदेखि भन्न चाहन्छु, तपाईँहरूको प्रवेश लोकतन्त्र र नागरिक सम्प्रभुताको जित हो। तपाईँहरूमा पक्कै एउटा आवेग
र केही गरी छाड्ने हुटहुटी छ। त्यो हुटहुटी यो संसदको नयाँ पुँजी हो र मलाई विश्वास छ तपाईँहरूको आवेग रचनात्मक हुनेछ। संसदमा तपाईँहरूलाई हृदयदेखि नै स्वागत छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। विभेद र वैश्वीकरणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। सभामुख महोदय, म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ। हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ। त्यो सङ्कल्प हामी सबैले लिनु परेको छ। राष्ट्रका आवश्यकताका बारेमा हामी विवेकपूर्ण निर्णय लिन सक्नेछौँ। सहमति मात्र होइन, हाम्रा मतभेदहरूमा पनि सहमति मात्र होइन, हाम्रा मतभेदहरू पनि मर्यादापूर्ण हुनेछन्। कम्तीमा मेरो प्रयास र मेरो अपेक्षा यसैमा केन्द्रित हुनेछ। यो सम्मानित र सार्वभौम संसद नेपाली इतिहासको एउटा नयाँ भाष्य रचना गर्न सफल हुनेछ भन्ने विश्वासका साथ सबै मान्य सदस्यहरूलाई फेरि एकपटक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। माननीय श्री केपी शर्मा ओलीलाई बोल्न समय दिन्छु। माननीय सभाध्यक्षज्यू, संविधान जारी भएपछिको दोस्रो आम निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकमा हामी उपस्थित भइरहेका छौँ। यस सुखद घडीमा म सम्पूर्ण निर्वाचित मान्य सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैको सुखद कार्यकालको निम्ति, सफल कार्यकालको निम्ति हार्दिक शुभकामना पनि भन्न चाहन्छु। सभाध्यक्षज्यू, यो परिस्थिति यत्तिकै आइपुगेको छैन, धेरै बलिदानको श्रृङ्खला पछि हामी यहाँ आइपुगेका छौँ। देश र जनताको लागि, लोकतन्त्रको लागि आफ्नो जीवन, अमूल्य जीवन आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति यति बेला म सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीलाई यहाँसम्म ल्याइपुर्याउन मार्गदर्शन गर्ने हाम्रा अग्रजहरू, जसले अन्धकार जमानाबाट आजको परिस्थितिसम्म ल्याइपुर्याउन नीतिगत, सैद्धान्तिक, वैचारिक, व्यवहारिक, राजनीतिक, साङ्गठनिक र अन्य विभिन्न ढङ्गले मार्गदर्शन गर्नुभयो। ती सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति कृतज्ञ त
ताको भाव पनि व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष ज्यू, आज यस प्रतिनिधि सभा समक्ष धेरै ठूला जिम्मेवारीहरू छ। देशको राजनीति ठिक ढङ्गले लोकतान्त्रिक ढङ्गले देश विकासको बाटोमा अग्रसर हुनुपर्ने, जनताको सेवामा अग्रसर हुनुपर्ने, लोकतन्त्रको रक्षा र सम्वर्धनमा अग्रसर हुनुपर्ने, सामाजिक न्याय र समानतामा अग्रसर हुनुपर्ने, त्यस दिशातर्फ राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्ने अभिभारा यस सदन समक्ष छ। मुख्य रूपमा हाम्रो अगाडि राष्ट्रियताका प्रश्नहरू छन्। हामीले कतिपय राष्ट्रियता सम्बन्धी समस्याहरूको समाधान दिनुपर्नेछ। कतिपय कामहरू, सामाजिक क्रियाकलापहरू, सामाजिक कामहरू, सांस्कृतिक पक्षहरू, हामीले खालि जातका कुरा मात्रै गरेर हुनेवाला छैन, हामीले विविधताका मात्रै कुरा गरेर हुनेवाला छैन, हामीले राष्ट्रिय संस्कृतिको समग्रतामा रक्षा सम्वर्धन, हामीले हजारौँ वर्ष लगाएर हाम्रा पूर्वजहरूले विकास र स्थापित गरेको हाम्रो सामाजिक उन्नत संस्कृति, त्यसको रक्षा, त्यसको सम्वर्धन, ती चिजहरू गर्नुपर्नेछ। संस्कृति बिर्सियो भने, सामाजिक मूल्य मान्यता बिर्सिए भने समाज समाज रहँदैन। आज अर्थतन्त्र बडो गम्भीर अवस्थामा छ, धेरै गम्भीर अवस्थामा। अर्थतन्त्र वास्तवमा राजस्व उपयुक्त ढङ्गले उठिराखेका छैन। राजस्व धेरै वर्षपछि राजस्व असुली माइनसमा गएको छ, ऋणात्मक भएको छ। यस्तो भएको थिएन पहिले, अहिले ऋणात्मक भएको छ। यो गम्भीर कुरा हो। वैदेशिक मुद्राको सञ्चिति डरलाग्दो गरी घटेको छ, आयात गर्न सक्ने स्थिति छैन। निर्यात गर्ने वस्तुको उत्पादन घटेको छ, उद्योगहरू बन्द भइरहेको छ। त्यस्तो खालको स्थितिमा हामी छौँ। त्यस्तो अवस्थामा महँगी बढ्दो छ, जनजीवन कष्टकर बन्दो छ। यस्तो अवस्थामा निर्वाचन पछि हो प्रतिनिधि सभा। यी सबै समस्याहरूको सकारात्मक समाधान खोज्नुपर्ने र देशलाई पछाडि सर्न होइन, त्यसबाट रोकेर अगाडि बढाउनु पर्ने उत्तरदायित्व बोकेर यो प्रतिनिधि सभा यहाँ उपस्थित भएको छ। त्यो गम्भीरताका साथ जानुपर्छ। अहिले भर्खरै हामीले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रहरू सुन्यौँ। नयाँ सरकार गठन भएको हामीलाई जानकारी छ। म हुन त भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले, विश्वासको मत लिनु नै हुनेछ, म ढुक्क छु उहाँले प्राप्त गर्नुहुनेछ। र आजै पनि म उहाँलाई बधाई भन्न चाहन्छु, सरकारलाई बधाई भन्न चाहन्छु र
चुनौती छन् भन्ने कुरा पनि स्मरण गर्न चाहन्छु, स्मरण गराउन पनि चाहन्छु। सहज परिस्थिति छैन। अहिले निर्वाचनपछि जसरी सरकार बन्यो, यो विगतका केही महिना निर्वाचन अघिका गतिविधिहरू, निर्वाचन यो सबै हेर्दा अलिकति नयाँ परिवर्तन देशले खोजेकै थियो। यो सरकारको गठनबाट पनि देखिन्छ परिवर्तन खोजेको थियो। अघि भर्खर प्रधानमन्त्रीजीले बोल्दा नयाँ पार्टीहरूको उदयको कुरा, नयाँ मान्यजीहरूको यस गरिमामय संसदमा उपस्थितिको कुरा उठाउनुभयो। परिवर्तनको अपेक्षा आकाङ्क्षा जनताले गरेकै देखिन्छ। त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो, किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो। त्यसै कारण पार्टी खोल्दैमा आउने होइन, थुप्रै पार्टी थिए, थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो, व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ। कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ। व्यक्तिको मान सम्मानका लागि होइन, देश चलाउनका लागि, देशमा उन्नति प्रगति गर्नका लागि, जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ। बन्नका लागि बनिदिने होइन, काम गर्नका लागि बन्नु पर्दछ। हामी सांसद भएर आएको पनि सांसद हुनका लागि होइन, सांसदको हैसियतले देश र जनताका निम्ति काम गर्नका लागि, त्यसका लागि हामी आएका हौँ र हामीले त्यसै अनुसार काम गर्नुपर्छ। नयाँ दलहरू र ती दलहरूबाट निर्वाचित भएर आउनुभएका मान्यज्यूहरूलाई विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। प्रमुख प्रतिपक्षी दलका नेता ज्यूले केही राजनीतिक विषयहरू उठाउनु भएको छ, तर आज शुभकामना दिने सन्दर्भमा तत्सम्बन्धमा म कुनै बहस गर्न चाहन्न, छलफल गर्न चाहन्न, यो थाती रह्यो। तर प्रतिपक्षी दलका नेता मान्यज्यूले अलिकति बहस ओपन गर्नुभएको छ। त्यसलाई अन्य समयमा हामी छलफल गरौँला, यही मञ्चमा पनि छलफल हुनसक्छ, अन्यत्र पनि छलफल भइहाल्छ। आज म त्यसमा जान चाहन्न। म कति मात्रै भन्न चाहन्छु भने हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। सुशासनको चुनौती छ, भ्रष्टाचार नियन्त्रणको चुनौती छ, सामाजिक विभेदहरू अन्त्य गर्ने चुनौती छ, हिजोका विभिन्न प्रकारका आन्दोलनका घाउहरू तिनमा मलमपट्टी गर्ने चुनौती छ, जनताका विभिन्न प्रकारका अपेक्षाहरू छन्। अहिले पनि राजनीतिक बन्दीहरू तत्सम्बन्धी समस्याको समाधान गर्नुपर्ने मुद्दा मामिलाका समस्या, शान्ति प्रक्रियाको समाधान, यी कामहरू गर्नुपर्ने यी चुनौतीहरू छन्। र अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई। हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौँ, लोकतान्त्रिक मूल्य मान्यतामा। सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने,
त्यसकारण गोटी चालाचाल होइन काम गर्ने बाटो समाप्त। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु मान्यजीवहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर, देशका लागि सँगै काम गरौँ। बन्न पाएको छैन बिगार्ने खेल तिर लाग्यौँ भने समयको बर्बादी हुन्छ। हाम्रो समय रचनात्मक ढङ्गले समाप्त उपयोग हुँदैन, रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ, देशका लागि उपयोग गरौँ। आज थुप्रै समस्याहरू छन्, हामीले भूमि सम्बन्धी समस्या समाधान गर्नु छ, सुकुम्बासीका समस्या समाधान गर्नु छ, अपाङ्गता भएका व्यक्तिहरू, घाइतेहरू, अशक्त नागरिकहरू, अनेक समस्याहरू छन्, द्वन्द्व पीडितहरूका समस्याहरू छन्। अहिले पनि मानिसहरू शरीरमा गोली बोकेर बसेका छन्, घाइते भएर बसेका छन्। आन्दोलनको असरबाट हामी मुक्त भइसकेका छैनौँ, त्यति लामो आन्दोलनभन्दा पछिको समय त्यति लामो भइसकेको छैन जहाँ हामी आन्दोलनका असरहरूबाट मुक्त भएर बस्न सकौँ। अहिले पनि विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिहरूका विधवाहरू छँदैछन्, एकल महिला र एकल पुरुषहरू छँदैछन्, अशक्त असहाय बेसहारा भइराखेका आमा बुवाहरू छँदैछन्, हजुरबा हजुरआमाहरू छँदैछन्, अहिले पनि टुरा टुरीहरू छँदैछन्, तिनले पढाइ पाइराखेका छैनन्, तिनले हेरचाह पाइराखेका छैनन्, ती कामहरू गर्नुपर्नेछ। हामी त्यतातिर हेर्छौँ कि हेर्दैनौँ, छाप्रातिर हेर्छौँ कि हेर्दैनौँ, छाप्रै नभएकातिर हेर्छौँ कि हेर्दैनौँ कि खालि कुर्सीतिर मात्रै हेर्छौँ। त्यस कारण हामीले हाम्रो ध्यान त्यतापट्टि लैजाउँ र खास गरी अब सरकारले, सरकार भनेको छ यसको मिनिमम कार्यक्रम अविलम्ब आउँदैछ, सरकारको एउटा घटकको हैसियतले र उच्च स्तरीय संयन्त्रको संयोजकको हैसियतले पनि म भन्न सक्छु कि विधिवत ढङ्गले हामी गाइडलाइन एउटा पोलिसी तयार गर्दैछौँ। त्यो पोलिसी अनुसार सरकार अगाडि बढ्नेछ, त्यो न्यूनतम साझा नीति कार्यक्रम सम्बन्धी मार्गदर्शन हो, त्यसअनुसार सरकार अगाडि बढ्छ र यस सरकारले लोकतन्त्रको रक्षा सम्वर्धन र सुदृढीकरणका लागि काम गर्नेछ। अहिलेको कोएलिसनले, अहिलेको समीकरणले त्यसका लागि काम गर्छ, संविधानको रक्षाका लागि काम गर्छ। एकताको नेपालमा बडो हल्ला चलाइयो, प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ भएछ, त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भए थियो, अस्तिसम्म यति धेरै जान्ने पनि अलिक नहुँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन, अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ, त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन, जानु हुँदैन। अब हामी अहिलेको कोएलिसन, यो समीकरण
समग्रतामा राष्ट्रियताको पक्षमा देशको सार्वभौमसत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित र स्वाभिमानको पक्षमा उभिन्छ यसो भन्न नेपालीले अप्ठ्यारो मान्नु पर्दैन यसो भन्नै पर्छ कुनै पनि राष्ट्रका नागरिकले कुनै पनि राष्ट्रको प्रतिनिधि संस्थाले कुनै पनि राष्ट्रका नेताहरूले राष्ट्रको पक्षमा उभिन्छु राष्ट्रिय हितको पक्षमा उभिन्छु भौगोलिक अखण्डताको पक्षमा उभिन्छु स्वाधीनताको पक्षमा उभिन्छु राष्ट्रिय गौरवको पक्षमा उभिन्छु अथवा राष्ट्रिय हितको पक्षमा चाहिँ उभिन्छु है भन्न सक्दैन भने त्योभन्दा निर्यता के हुन्छ त्यसकारण हामी त्यसो भन्छौँ त्यो गर्छौँ गर्नुपर्छ हामीले यो सरकार भनेको जनताका लागि हो जनताका दुःख कष्ट हेर्न हो अहिले पनि हिजैदेखि हामीले थालेका थियौँ तराईमा शीतलहर हुँदा अगाडिबाट ज्याकेट बाँड्ने पहिलेदेखि कम्बल बाँड्ने र हिमाली भेगमा जाडोको समयमा कम्बल बाँड्ने ज्याकेट बाँड्ने तराईमा कम्बल बाँड्ने हिमाली भेगमा ज्याकेट बाँड्ने त्यो अभ्यास सुरु गरेका थियौँ मैले अखबारमा हेरिराखेको छु मानिसहरू कठाङ्री राखेका छन् रातभरि आगो तापेर बिताइराखेका छन् दाउरा पाइराखेका छन् गुइँठा बालेर स्वास्थ्य खराब गरिराखेका छन् गुइँठा बाल्न पाइराखेका छन् र मान्छेको निधनसम्म शीतलहरको जाडोको कारणले कठाङ्रिएर निधनसम्म हुँदैछ भने सरकारको म ध्यानाकर्षण पनि गर्न चाहन्छु त्यतापट्टि अविलम्ब ध्यान जाओस् र यस्ता इमिडिएट कुराहरूमा सरकार संवेदनशील हुनुपर्दछ र तत्काल यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ जनता अप्ठ्यारामा छन् हामी सञ्चार माध्यमको प्रचारको के कुरामा ध्यान जान्छ त्यता त्यता होइन जनताको समस्या कहाँबाट समाधान हुन्छ त्यतापट्टि लाग्छ प्रोपगन्डापट्टि होइन कामपट्टि के गर्दा प्रचार हुन्छ भन्ने होइन के गर्दा उपलब्धि हासिल हुन्छ के गर्दा काम हुन्छ त्यतापट्टि हामी लाग्छौँ तसर्थ अहिले यो नयाँ प्रतिनिधि सभा यसमा हामी उपस्थित भएका छौँ हामीले काम प्रारम्भ गर्ने यस पहिलो दिनबाटै अठोट गर्नु परेको छ पहिलो दिनबाटै हामी सफल सांसद हुनेछौँ संसदको गरिमा बढाउने खालका सांसद हुनेछौँ संसदको सफलता बढाउने खालका सांसद हुनेछौँ र यस प्रतिनिधि सभाले वास्तवमा जनताका प्रतिनिधिको हैसियतमा देशका आवश्यकता जनताका आवश्यकता जनताका अपेक्षालाई सम्बोधन गर्ने गरी हामी काम गर्नेछौँ यस कुराका निम्ति म एउटा परिपक्व संसदको रूपमा हामीले दुनियाँका संसदीय अभ्यासहरू हेरेका छौँ हामी आफै नयाँ हुन सक्छौँ तर हामीले त हेरेका छौँ नि मेघना कार्टादेखि हेरेका छौँ हामीले इङ्ग्लिस बिलदेखि हेरेका छौँ हामीले फ्रिडम बिलदेखि हेरेका छौँ हामीले 1688 संसदीय प्रतिनिधि सभाका चुनावहरू देखिहेरेका छौँ विभिन्न देशका अभ्यासहरू हेरेका छौँ हामीले अमेरिकी संसदका सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ हेरेका छौँ भारतको लोकसभा राज्यसभा हेरेका छौँ उसको हाउस अफ लर्ड र कमन्स हेरेका छौँ बेलायतको यी सबै हामीलाई थाहा छ विभिन्न देशका संसदीय अभ्यासहरू हामीले अध्ययन गरेका छौँ त्यसकारण हामी आफू नयाँ छौँ भनेर हामीले नयाँ अभ्यास थाल्ने होइन अब हामीले नयाँ भर्खर जन्मिएका कलिला छौँ नि हामी त्यसकारण हामीले साइन्स पनि नयाँ गर्नुपर्छ होइन अरूले सिकेका कुराहरू अरूले विकास गरेका कुराहरूबाट अगाडि बढ्नुपर्छ साइन्स होस् टेक्नोलोजी होस् अरू कुरा होस् त्यसो भएर सुशासनको सन्दर्भमा भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा जिरो टोलरेन्स भन्ने कुरा आफूप्रति अरूप्रति भ्रष्टाचारको सन्दर्भमा सरकारको एउटा महत्त्वपूर्ण विषय हुनुपर्दछ र जनताले पत्याउने गरी विश्वास गर्ने गरी ट्रान्सपरेन्ट ढङ्गले मैले विश्वास गरेको छु जिरो टोलरेन्स का साथ
सरकार अगाडि बढ्छ हामी पनि अगाडि बढ्छौँ अहिले मैले धेरै कुरा केही भन्दिनँ केही विषय उठिहाले हुनाले यसो चस्छ कुरा छुवाएको मात्रै हो म सबै मान्यज्यूहरूलाई यस अवसरमा हार्दिक बधाई भन्न चाहन्छु सफल कार्यकालको निम्ति फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू अब मान्य श्री शेरबहादुर देउपालाई बोल्न समय दिन्छु माननीय सभामुख महोदय नेपालको वर्तमान संविधान जारी भएपछि दोस्रो प्रतिनिधि सभाको पहिलो बैठक आज प्रारम्भ हुँदैछ म सबभन्दा पहिले देशमा लोकतान्त्रिक व्यवस्थाको स्थापना पुनर्स्थापना र समस्याको लागि जीवन आहुति गर्ने सम्पूर्ण प्रार्थना समूहले अज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न वर्तमान संविधान निर्माण गर्न योगदान गर्नुहुने सबैका प्रति उच्च सम्मान गर्दै उच्च प्रशंसा पनि गर्न चाहन्छु प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभएका सबै मान्य सदस्य साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु तपाईँहरू पाँच वर्षको आफ्नो कार्यकालमा देश र जनताको हितमा काम गरेर सफल हुनुहुनेछ भन्ने विश्वास गर्दै कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु तपाईँहरूलाई निर्वाचित गर्ने जनताको भावना अनुरूप काम गर्न अनुरोध गर्दछु माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ उहाँको नयाँ नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ नवनियुक्त प्रधानमन्त्री प्रचण्डजीलाई हार्दिक बधाई दिन चाहन्छु उहाँको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु मन्त्री परिषदमा नवनियुक्त माननीय सदस्यलाई बधाईका साथै सफलताको शुभकामना व्यक्त गर्दछु आजभन्दा 18 महिना पहिले अप्रत्याशित तौरले विकसित राजनीतिक घटनाक्रमको बिचमा नेपाली काङ्ग्रेससहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जनता समाजवादी राष्ट्रिय जनमोर्चाको सहयोग समर्थनमा प्रधानमन्त्री भएको थिए तत्कालीन अवस्थामा संविधानको भावना अनुरूप मन्त्रीसभालाई पूर्ण कार्यकाल कार्य सम्पादन गर्ने सुनिश्चित गर्नु स्थानीय तह प्रतिसभाको निर्वाचन समय सम्पन्न गरी देशलाई लोकतान्त्रिक मार्गमा अग्रसर गराउन मेरो नेतृत्वको सरकारको प्राथमिक जिम्मेदारी थियो यस कार्यमा तमाम चुनौती र कठिनाइहरू थिए तापनि प्रतिनिधि सभाको पूर्ण कार्यकाल कायम रह्यो स्थानीय तहको निर्वाचन समयमा सम्पन्न भयो पहिलो पटक प्रतिनिधि सभा र प्रतिनिधि सभाको निर्वाचन स्वतन्त्र निष्पक्ष भइरहेको वातावरणमा पनि भयो र तत्कालको समयमा विश्वव्यापी COVID-19 प्रकोपले देश आक्रान्त थियो त्यसबाट जनतालाई बचाउने काम पनि भयो अहिले भइरहेको वातावरणमा जो सफलतापूर्वक सम्बन्ध भएर आज हामी प्रतिनिधि सभाको पहिलो बैठकमा बसिरहँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ यस अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु आबद्ध निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो स्थानीय तह
प्रदेशसभा र प्रदेशसभाको निर्वाचनहरू समयमा सफलतापूर्ण सम्पन्न गर्न सहयोग गर्नुहुने देशभित्र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू सबै मतदाता राजनीतिक दल निर्वाचन आयोग सुरक्षा निकाय समग्र कर्मचारी संयन्त्र नागरिक समाज बुद्धिजीवी संसार जगत निर्वाचनमा प्रत्यक्ष र पक्ष रूपले संलग्न भई सहयोग गर्ने सबैमा हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्वाचनको प्रयोजनको लागि अन्तर्राष्ट्रिय जनताद्वारा प्राप्त सद्भाव सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म माननीय सदस्यहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, यो प्रदेशबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुनु जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति सुशासन विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा संविधानको भावना अनुरूप कारण अनिवार्य शर्त हो। संविधानको कार्यान्वयनका लागि धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी छ। संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानुन बनाउनुपर्छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानुनका साथै नैतिक आचरण विशेष महत्त्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा मनस्थिति व्यवहार र काम कारवाही नेपाल र नेपाली जनताको वृहत्तर हितका लागि केन्द्रित हुन आवश्यक छ। साथै माननीय साथीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, प्रदेशसभाको यो कार्यकाल संविधानको सुरक्षा कार्यान्वयन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष योगदान गर्न सकोस्। हामी सबै यसमा सफल हुन सकौँ। सभामुखले मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट नेपालका प्रदेशसभा र प्रदेशसभामा सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ। नेपाली काङ्ग्रेसमा ठुलो विश्वास र भरोसा गरेर जनताले जनमत प्रदान गर्नु हुने देशभित्र बाहिर हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु। पार्टीका सबै साथीहरूले गर्नुभएको मेहनतको उच्च सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमले जनतालाई सूचित गर्ने गरी असल काम गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिक समाज बुद्धिजीवी लगायत सबै शुभेच्छकप्रति प्रति आभारी छु। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले दिनुभएको विश्वासमा ठेस लाग्न दिने छैनौँ। नेपाली काङ्ग्रेस जनताको अपेक्षा र पार्टीका साथीको भावना अनुरूप काम गर्नेछ। हाम्रो असङ्ख्य शहीदहरू त्यहाँ तपस्या र बलिदानबाट हामीले प्रेरणा लिएका छौँ। संस्थाको नेता बिबी कोइराला, सुभाष सुशेर, रेशमान सिंह, कृष्ण भट्टाई, गिरिश प्रसाद कोइराला, सुशील कोइराला लगायतका नेताहरूले मार्गदर्शनले हाम्रो यो यात्रा निर्देशित छ। म सबै नेताहरूलाई नेताहरूको योगदानलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। म नेपाली काङ्ग्रेस इतिहासलाई पनि स्मरण गरिदिएको छु। देशमा जुनसुकै बेला जोसुकै समस्या आइपरे पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको छ। सुदूर इतिहासले हामीलाई यही आगामी दिनमा पनि प्रेरणा दिइरहनेछ। देशभरिका लाखौँ साथीहरूले कठोर परिश्रम मेहनत गरेर हामी नेपाली जनतामाझ स्थापित भएका छौँ। म सबै साथीहरूलाई विश्वास दिन चाहन्छु, शहीदहरूको बलिदान नेताहरूको प्रेरणा र मार्ग निर्देशन साथीहरूको परिश्रम खेल जान दिने छैन। हामी नेपालको संविधान रक्षा कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देशमा दिगो शान्ति सुशासन विकास र समृद्धि प्राप्त गर्ने हाम्रो लक्ष्यमा विचलित रूपमा लागिरहनेछौँ। देश र जनताको बृहत्तर हितमा काम गर्नेछौँ। यो प्रदेश सभामा नेपाली काङ्ग्रेस एकताबद्ध जिम्मेदार र रचनात्मक प्रस्तुत हुनेछ। जनताको जीवनसँग जोडिएको विषयमा हाम्रो विशेष ध्यान जानेछ। सभामध्ये अन्तमा एकपल्ट पुनः नवनियुक्त प्रधानमन्त्री मान्य दाहाल र सबै मान्य सांसद सदस्यहरूलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।